आज म बगेनाको फेनमा झुन्नेर मर्छु भनेर नाम्नु पासो लगाउँदाखेरि सबैले घिडे छोरा भएन भनेर दुनियाँले घिर्न गर्दा कसैको सारो नभएर झुन्निन जान्छु भन्दा शिव हुम पार्वती भनेर कतिले हल्ले कतिले पछारे कतिले घृण गरे लास्टमा गएर शिव र पार्वती बनेर बस्ने भनेर को नारीले आएर मलाई अङ्गालेर भक्लङ भक्लङ पल्टाइदिएर अनि स्वामीको फेदबाट प्रकट भएर पुरुष एकजना पुरुष प्रकट भएर त्यही यो संसारमा तँलाई नारायणीमा गएर डुबेर मैले त मनदेखि कल्पना गरेको थिएँ नि नारायणी भएर ढुङ्गो फाँसी लाएर ढुङ्गा छोपे ढुङ्गो अलि छोपो ठुलो ढुङ्गो पासामा लाएर उस गरेपछि त गङ्गामा डुबिन्छ भनेर म दिन महिना रातमा डुबेर मर्नेछु दिनमा डुब्ने छैन सङ्घर्ष नगरेपछि सङ्घर्ष गर्नेछु नसकेपछि म नारायणीमा हाल्न त्यो बखतमा पनि मलाई गु खुवाएर जुत्ताको माला लाएर रूपन्देही जिल्ला लहर्छु भनेर पनि यही सबैभन्दा पहिला त यहाँलाई नमस्कार छ नमस्कार साधनामा हुनुभयो तपमा हुनुभयो दुःख पनि पाउनुभयो पीडा पनि पाउनुभयो चोट पनि पाउनुभयो जीवन के रहेछ भन्ने कुरा पनि थाहा भयो वास्तवमा आफ्नो को रहेछ भन्ने कुरा पनि थाहा भयो त्यो एउटा जन्जालबाट फेरि फरक परिवेशमा प्रवेश गरेर अनि साँच्चै जीवनको महत्त्वपूर्ण कुरा के रहेछ भन्नेतर्फ आफूलाई त्यहाँ लिन गरेर एउटा साधनामा लाग्नुभयो हजुर पछिल्लो समय चर्चामा पनि हुन्छ तपाईँका धेरै भक्तजनहरू हुन्छ फ्यानहरू फलोअर्सहरू हुन्छ हजुर आज अत्यन्तै महत्त्वपूर्ण कुरा गरौँ न आज अत्यन्तै भावपूर्ण कुरा गरौँ न हृदय स्पर्शी कुराकानी गरौँ न आज यहाँको त्याग तपस्या साधनाको कुरा गरौँ न कसरी सुरु गर्नु मैले भक्तहरूलाई कहाँबाट साधना देखाउँ र कहाँ गएर अन्त्य गरौँ है यो जीवन सङ्घर्ष पञ्चले देख्दा पनि विश्वास नगरेर घृणित गरेको पनि देख्नुहुन्छ आज यही समाजमा म सायद तातो पानीले घर जल्ने भएर भनेर मर्ने भए म मरिसकेँ भनेर पनि मरिसकेँ पिटेर पनि मरिसकेँ गाली पनि उस्तै खाइसकेँ मेरो शरीरहरूमा पटक पटक शरीरमा मेरो रगत चढाएर पनि म पटक पटक बचाउनु भएको छ भगवान् किन बचाउनु भएको छ मलाई पनि थाहा छ र समाजलाई आज म पञ्चलाई भन्दैछु जब भन्छन् नि सानी आमा लिएर सौते बाउ झड्केला र झड्केली दुख्ने घाउ भन्छन् त्यस्तै चाहिँ समाजमा म कोही नभएको पानी बिनाको माछी टर्पे जस्तो तातो बालुवामा पानी खनाए जस्तो गरेर जीवनलाई पटक पटक मृत्युमा सजाएर पटक पटक फर्किरहेको छु त्यो कसैले देखेको पनि छैन मेरो शरीर पटक पटक सर्पले काँचुली फेरे चाहिँ पटक पटक दुनियाँको घृणित भएर दुनियाँको अगाडि मैले कसैको मानो खान गएको थिइनँ कसैको टालो लाउन गएको थिएन त्यो बखतमा पनि मलाई गु खुवाएर जुत्ताको माला लाएर रूपन्देही जिल्ला लहर्छु भनेर पनि यही बुटोल बासिन्दाहरूमा कोही धेरै राम्रो भक्त हुनुहुन्थ्यो र कोही भक्तहरूले त्यति समाधान भयो र आज यति गर्दा गर्दा यसको धन सम्पत्ति रहन्छ यसलाई जस्तो गराए पनि हुन्छ भनेर रातिमा आएर पुलिसले पुलिस आर्मीहरूले दिनमा नसकेर राति 12 बजे रुखको फेनमा बसेर चामल त्यहीँ आउने थिएन होला धन त्यहीँ आउने थिएन होला भगवान्को कृपा अनुसारले मलाई धन नचढाऊ भनेर पनि मैले फेस टु फेस देखाएर यस समाजमा स्वयं अरूले त तप गरेर तपको साधना मात्र देख्थे तर मैले त्यो साधना मैले मात्र देखाइनँ चराचुरुङ्गीले चलिरहेका गाडीहरू रोकेनन् कि गाई गोरु आएर मेरो छातीमा बसेर रोएर आँसु मलाई सुताएर गएको देखेनन् कि आज समाजमा मारेर फालेर 3 घन्टापछि होस आएको शरीर देखेनन् कि आज यो समाजमा गोली ठोक्न भनेर आर्मीहरूले 2059-60 सालको लडाइँ कति थियो नेपालमा त्यो लडाइँमा बैदलपुरको जङ्गलमा गोली ठोक्न आर्मीहरूले पुरै चारैतिरबाट घेरेर मलाई मार्न आएनन् कि
त्यो बेलामा मैले एउटै शब्दले जितेर मलाई छोडिदिएको भने मलाई भर्खर जस्तो लाग्छ। त्यतिखेर मलाई मार्न भनेर ठिक्कै एक सेकेन्ड थियो गोली छोड्दिनँ। त्यो बेलामा यो माओवादी हो भनेर त्यो भने मलाई त्यो बेलामा जति युद्ध गरे हन् त्यो बेलामा मलाई जङ्गल लगेर रुख रुख मुनि पिपलको फेदमा के स्वामीको फेदमा के खोला तिर्मल राख्नुहुन्थ्यो। त्यो अवस्थामा यो संसारले त्यतिखेर गोली ठोक्दाखेरि मैले के भने मलाई त गोली त ठोक तर नेपाल आमाका सन्तान त्यही गर्भबाट जन्मेकी नारी को पुत्र तिमी त्यही नारीलाई तिमीले गोली ठोकेर तिम्रो मन शान्ति हुन्छ भने म माओवादी होइन म नेपाल आमाको छोरी हो लौ मार भनेर भन्दाखेरि तिनजनाले यसरी कञ्चटमा यसरी गोली तिर्छाको बेलामा पनि त्यो बेलामा सायद मरेछन् कि जिम्दै छन् मेरो बैदलपुरको यस्तो उकालोतिर उत्तरतिर म जङ्गलमा त्यतिखेर पस्दाखेरि त्यतिखेर मलाई माओवादी भनेर अहिले पनि मरेका छन् कि जिम्दै छन् तिनीहरूले पनि हेरिरहोस् र त्यतिखेर मलाई मार्छ भने मार भनेर पछि बसेको एउटा हुन्छ नि आर्मीको क्याप्टेन नै होला सायद ठुला ठुला अब याउँदै फुली लाग्यो अब टनै फुली लाग्यो लगभग 100-150 मध्येमा मलाई त्यतिखेर छोडिदेऊ यो होइन भनेर उसिम पनि एउटा बाणी निस्केको भएर होला सायद म फर्केको जगतमा। र आज मैले संसारमा किन छोड्नु पर्यो मैले चाहेर होइन मेरो लेखन्तको भोगै भोग्दैछु। मलाई जङ्गलमा लानुहुन्थ्यो तपाईँ जस्तो नारी हुनुहुन्थ्यो तपाईँ जस्तो पुरुष हुनुहुन्थ्यो आएर बोल्नुहुन्थ्यो उहाँको बोली मैले उतिखेर बुझिनँ अहिले आएर बुझेँ। अहिले आएर जति पढ्थेँ मैले 2062 सालदेखिबाट रुखमुनि पढ्दै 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 आएर आज तपाईँहरूको नजरमा यो संसारमा कति घृणित हुँदो रहेछ कति भन्दो रहेछन् कति पिड्दो रहेछन् तर मान्छेको मनमा दया कसैको पनि छैन। आज भन्छन् नि मैले काठमाडौँमा भगवान्ले कसरी लानुहुन्छ कसरी गर्नुहुन्छ मैले कोठा भएर तिर्न नसकेर पनि मलाई खान लगाएको गाँस एक गाँस मुखा नहाल्दै मलाई लगाएर मलाई थुनेको पनि मलाई भर्खर जस्तो लाग्छ। यो अवस्था गर्दा गर्दै त जा भुइँ हल्लिन्छ जा भुइँ हल्लिन्छ जा भनेर बुटो ल्याएर मलाई यही प्रदर्शनीको गेटको सा स्वामीको हाँगाको फेदमा गएर तपस्या गर। मलाई त्यतिखेर यो बारे पनि थाहा थिएन 2071 सालमा भन्नुको 72 सालमा भुकुममा जाँदाखेरि मलाई 71 सालमा निकालेर काठमाडौँबाट खसालेर यहीँ म बुटो लाएर म सुकनगरको पिपलको फेदमुनि थिएँ त भुकुममा जाने बेलामा भन्थे। मैले जति कलाकारहरूलाई गाउँलीलाई पनि मैले त्यहाँ गएर केही खान्थेन हर कुराहरू कार्यक्रममा हिँड्थेँ तर मलाई गाह्रो हुँदाखेरि म छुट्टी माग्थेँ कि म जङ्गल जान्थेँ र मेरो म बिरामी भएर आएन भनेर मैले ढाँड्थेँ तर म पटक पटक जङ्गल जान्थेँ। अहिले यही किताबबाट पढेको लेखेको मेरो स्वयं भगवान् विष्णु भगवान्ले आएर लेखाउनु भएको। आज भन्छन् नि मान्छेले माताले अहिले त गीत गायो रे माताले त अहिले त नाच्यो रे अहिले माताले त पैसा कमाएर ठग्यो रे कसलाई ठग्यो मलाई ठग्यो जस्तो लाग्छ भने तिमीहरू किन आउँछौ र मैले यति तिमीहरूप्रति अन्त गरेको छु भने तिमीहरूले किन मलाई बोलाउँछौ। मैले तिमीहरू संसारमा यो भौतिक शरीरले प्राकृतिकले बनाएको शरीर भौतिक शरीर मैले छाडेर मलाई यो केही पनि चाहिन्न मलाई अब भनेर मैले आमा बितेको 14 दिनको दिनमा समाजले त्यो शब्द भन्दैछु कि आज यो समाजमा मैले मलाई परेको कुरा किन भन्दैछु भोलि म जस्तो नारीलाई नभने म जस्तो पुरुष तिमी जस्तो पुरुषलाई नभने म जस्तो नारीले जन्माएका सन्तानलाई घृण नगरे यो अवस्था समाजमा नआओस् यो देशमा यस्तो घृणित शब्द नआओस् भनेर मैले भन्न तयार छु। म समाजबाट आउँदाखेरि बाबा त आमा त बितेर गयो अब त्यही छोरी स्याहारेर बस्ने होला नि भनेको शब्द सुनेर त्यही दिमागमा राखेर आज म काठमाडौँको सडकमा गएर रत्न पार्कमा मम्फुली बेच्ने नारीहरूसित बसेर जहिले पनि सङ्कटकाल रत्न पार्कको त्यो कहिले भद्रकालीमा लगेर पछार्नुहुन्छ कहिले सङ्कटकालीको सङ्कटकालको त्यो उसमा काल भैरवमा लगेर पछार्नुहुन्छ त्यसो गरी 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 आज मैले सङ्घर्ष गर्न भगवान्ले कसैले साथ नदिए पनि मलाई भगवान्ले साथ दिनुभयो। हरेस नखा हरेस नखा हरेस नखा भन्दा भन्दै यहाँसम्म लिनुभयो।
लिइसके पछि मैले मान्छेहरूलाई मैले हेराएर होइन यहाँ भगवान्ले स्वामीको फेदमा के भन्नु भएको थियो भने 12 दिनको दिन बढाई लाएर मान्छेको परीक्षा लले कस्तो रहेछन् मान्छेलाई चिन भनेर त्यतिखेर भन्दा शिवहुम पार्वती भनेर कतिले हल्ले कतिले पछारे कतिले घृणा गरे लास्टमा गएर शिव र पार्वती भनेर बस्ने भनेर को नारीले आएर मलाई अङ्गालेर भक्लङ भक्लङ पल्टाइदिएर अनि स्वामीको फेदबाट प्रकट भएर पुरुष एकजना पुरुष प्रकट भएर त्यही यो संसारमा तँलाई नारानीमा गएर डुबेर मैले त मनदेखि कल्पना गरेको थिएँ नि नारानी भएर ढुङ्गो फाँसी लाएर ढुङ्गा छोपे ढुङ्गो अलि छोपो ठुलो ढुङ्गो पासामा लाएर उस गरेपछि त गङ्गामा डुबिन्छ भनेर म दिन महिना रातमा डुबेर मर्नेछु दिनमा डुब्ने छैन सङ्घर्ष नगरेपछि सङ्घर्ष गर्नेछु नसकेपछि म नारानीमा हाम फाल्न आउनेछु यो सम्म भनेको थिएँ त्यो कले सुन्यो भगवान्ले सुन्नुभयो रहेछ आज म बोकेनाको फेनमा झुन्नेर मर्छु भनेर नाम्रो पासो लगाउँदाखेरि सबैले घिडित छोरा भएन भनेर दुनियाँले घिर्न गर्दाखेरि कसैको साह्रो नभएर झुन्निन जान्छु भन्दा त्यतिखेर नामले आफै पुगेर तल खस्यो नि मसिम केही सत्य छ कि भन्ने मलाई त्योबाट आफूलाई अनुभव आयो त्यो नामले पनि झऱ्यो आफै त्यति गर्दा गर्दै त्यो स्वामीको फेदमा एकजना पुरुष प्रकट भएर यो संसारमा कसैलाई नछो कसैलाई नभन तँलाई यति विश्वास गर्छन् भने जल मात्र दे तैँले कसैलाई नअङ्गाल भन्दाखेरि हे भगवान् हजुरका सन्तान हुन् यिनी के गर्ने त भन्दाखेरि तँलाई के गर्ने भनेर भनेपछि यिनै सन्तानले तँलाई कत्नसम्म पुऱ्याउँछन् यही सन्तानको कुराहरूमा तँ पछि नलाग भनेर भन्नुहुन्थ्यो आज पछि नलाग भनेर भनेको के त तपाईँ जस्तो सन्तानले जेलमा लगेर राख्नु भएन कि तपाईँ जस्तो सन्तानले लगेर पिट्नु भएन कि तपाईँ जस्तो सन्तानले सिसिलाले हानेर खुट्टा सुन्नाएर बाटोमा पल्टाइदिनु भएन कि तपाईँ जस्ता सन्तान दसैँ सबैको घरमा दसैँ आहा नौ दुर्गा व्रत बसेर बसेको छन् त्यो बेला मलाई मार्न लाएर धोका थुनेर तिमीहरूले मार्न आँटेनौ कि तिम्रो कत्नासम्म रहेछौ दुनियाँ बिहा भएको राणी हो यो बटुवा हो यो रोन्डी हो कसले गरायो रोन्डी कसले गरायो नराम्रो तर त्यही नारीलाई घृणित गर्न हे नारी हे पुरुष अबका दिनमा नारीलाई गलत देखाउँदैछौ तर White Nepal.